हामी विशेष प्रस्तुतिमा छौँ र विशेष संवादमा छौँ। हाम्रो बिचमा पूर्व अर्थमन्त्री हुनुहुन्छ यतिखेर शङ्कर प्रसाद कोइरालाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हार्दिक नमस्कार। अब यो बजेटको समीक्षा गर्दा यसको राम्रो पक्ष नराम्रो पक्ष आज एकदम सविस्तारमा बताउनुहोस् त। तपाईँले बजेट हेर्नुभयो? अब कस्तो छ भन्दाखेरि यो भनौँ न विषम परिस्थितिमा आएको बजेट हो। अब एउटै अर्थमन्त्रीले चाहिँ लगातार तेस्रो पल्ट पनि प्रस्तुत गर्नुभयो। समय पनि ल्याउनु पर्यो, अब संवैधानिक बाध्यता पनि थियो, यस्तो विषम परिस्थितिको बावजुद पनि लिएर आउनुभयो र अहिले चाहिँ समयको माग अनुसार जुन प्राथमिकीकरण उहाँले गर्नुभएको छ त्यो मोटामोटी मलाई ठिकै लागेको छ कि अब पहिलो प्राथमिकता चाहिँ उहाँले यो चाहिँ अहिलेको विद्यमान जुन कोरोनाबाट उत्पन्न स्वास्थ्य सङ्कट छ त्यसबाट चाहिँ मुक्त हुने र मुलुकमा चाहिँ यो स्वास्थ्य उपचार सेवा र पूर्वाधारको विकास गर्ने त्यो अवसरको रूपमा प्रयोग गर्ने भन्ने उहाँको चाहिँ पहिलो प्राथमिकता छ र यो स्रोत साधनहरू पनि अधिकांश त त्यतातिर चाहिँ परिचालित भएको छन्, त्यो मलाई राम्रो लाग्यो। दोस्रो चाहिँ उहाँले यो के गर्नुभएको छ भन्दाखेरि चाहिँ यो जुन मुलुक चाहिँ अहिले यो पछिल्लो समयमा मुलुकको अर्थतन्त्र चाहिँ अहिले शिथिल भएको छ, त्यो शिथिल अर्थतन्त्रलाई अलिकति प्राण सञ्चार गरौँ कि भन्ने एउटा झिनो आशाको दियो उहाँले चाहिँ पाल्न खोज्नुभएको छ। त्यसलाई चाहिँ पुनरुत्थान कार्यक्रम भनेर भन्नुभएको छ, त्यो दोस्रो ठिकै लागेको छ। तेस्रो चाहिँ भनौँ न अब हाम्रो विकराल समस्या चाहिँ आगामी दिनमा यो रोजगारी हुने देखिन्छ। आन्तरिक श्रम बजारमा पनि हाम्रो चाहिँ यो धेरै श्रमिकहरू उत्पादन हुन्छन् र बाहिरबाट पनि आउने अवस्था छ, त्यसको लागि पनि उहाँले चाहिँ केही कार्यक्रमहरू ल्याउनु भएको छ। तेस्रो र चौथो चाहिँ उहाँले चाहिँ अब यो नयाँ आयोजनाहरू चाहिँ खासै सुरु गरेको देखिनँ मैले यो बजेटमा। र भन्दाखेरि उहाँले के गर्नु भन्दाखेरि चाहिँ चौथो प्राथमिकतामा चाहिँ योभन्दा अगाडि सुरु गरेका अधुरा आयोजनाहरूलाई चाहिँ हामी पूर्णतातर्फ लान्छौँ भनेर त्यो भन्नुभएको छ। र पाँचौँमा चाहिँ सङ्घीयताको कार्यान्वयन यतायता कुरा गर्नुभएको हुनाले प्राथमिकताको हिसाबले स्रोत विनियोजनको हिसाबले त्यो ठिकै नै लागेको छ। तर चाहिँ अब नराम्रो पक्ष चाहिँ कस्तो भन्दाखेरि अब यो हाम्रो महत्त्वकांक्षी भएन बजेट कार्यान्वयन गाह्रो हुँदैन आजको दिनमा, चुनौतीहरू छैन? चुनौती त अवश्य पनि छ कि अब हामीले जस्तो भनौँ न यो कोरोनाको सङ्क्रमण के विषयमा हामीले चाहिँ अहिले भविष्यवाणी गर्न सक्ने अवस्था छैन। यो लकडाउन नै हाम्रो कहिलेसम्म जान्छ त्यो हामी भन्न सक्ने अवस्थामा अहिले छैनौँ। कोरोनाबाट हामी कहिले उन्मुक्ति पाउँछौँ त्यो नै अहिले हामी भन्न सक्ने अवस्था छैनौँ। र उहाँले चाहिँ एउटा कुरो यहाँले ठिकै भन्नुभयो कि यो साउन 1 गते जब यो नयाँ आर्थिक वर्ष चाहिँ लाग्छ, नयाँ बजेट कार्य हुन्छ, त्यो बेला चाहिँ कोरोना हुँदैन भन्ने त्यो एउटा चाहिँ अनुमान गरेर यो बजेट चाहिँ ल्याएको जस्तो चाहिँ देखिन्छ। त्यसैले कोरोना त 1 वर्षसम्म नै जान सक्छ। अहिलेसम्म भ्याक्सिनको छ नि उत्पादन कसैले गर्न सकेका छैन। हजुर, कोरोनाले चाहिँ एउटा अन्यल अनिश्चितता सिर्जना गरेको अवस्था छ। तर चाहिँ 5 महिना भइसक्यो कोरोना आएको, त्यसलाई चाहिँ भएको छैन। हजुर, एउटा कुरो चाहिँ यही हो कि बजेटले चाहिँ यो आर्थिक वर्षमा त्यो सबै जान्छ, आगामी आर्थिक वर्षमा चाहिँ हामी चाहिँ सामान्य वर्षमा चाहिँ प्रवेश गर्छौँ र आर्थिक वृद्धि दर पनि हामी 7.1% हासिल गर्छौँ। त्यो सम्भव छ। मुद्रास्फीति पनि 7 मा राख्छौँ भन्नुभएको छ। कसरी हुन्छ क्या 7%? होइन, कोरोना गयो, अब सबै कुराहरू चाहिँ भनौँ न आर्थिक व्यावसायिक औद्योगिक गतिविधिहरू चाहिँ सुचारू भए, मानिसहरू पूर्ववत हिसाबले काममा फर्के र सरकार पनि लागि पर्यो भने अब सम्भव पनि होला। तर त्यो भन्न सक्ने अवस्था अहिले नभएको हुनाले अब कार्यान्वयनमा अलिकति प्रष्ट शङ्का छ। जहाँसम्म चाहिँ यो महत्त्वकांक्षी बजेट हो कि होइन भनेर यहाँले भन्नुभयो, अब बजेटको रकमको हिसाबले चाहिँ धेरै महत्त्वकांक्षी लागेन, किनकि यहाँ चाहिँ 16 खर्ब 17 खर्बसम्मको पनि चर्चा भएको थियो बजारमा। त्यस्तो नगरेर अहिले चाहिँ यो चालु आर्थिक वर्षको लागि उहाँले जति विनियोजन गर्नुभएको थियो त्योभन्दा 55-56 अर्बको चाहिँ कमकै बजेट ल्याउनु भएको हुनाले अब यतिको बजेटलाई म चाहिँ एउटा आर्थिक रूपमा तपाईँलाई थाहा छ नि, अब अहिलेको अवस्थामा पैसा साधन स्रोत कहाँबाट जुटाउने क्या त्यो चाहिँ एउटा सम्भावना छ। त्यो चाहिँ अब भन्नुहोस् न मलाई। हजुर, यसमा बजेटको आकार सानो भयो होइन, करिब अब 14-15 खर्बको बजेट छ, यसलाई म्यानेज गर्नको लागि त्यो किसिमको हाम्रो छ साधन स्रोत छ। साधन स्रोत जुटाउने चाहिँ सबभन्दा ठुलो चुनौती हो यो बजेटको, यहाँले ठिकै भन्नुभयो, किनकि आन्तरिक राजस्व परिचालन पनि हामीले चाहिँ 9 खर्बभन्दा तलैको लक्ष्य राखेका छौँ, जबकि हाम्रो चालु खर्च नै त्योभन्दा बढी छ। त्यसैले चाहिँ आन्तरिक स्रोत साधन पनि कम उठ्ने अवस्था छ, त्यसपछि वैदेशिक अनुदान पनि कम आउने अवस्था छ। र त्यसैले चाहिँ एउटा महत्त्वकांक्षी चाहिँ हामी कुन सन्दर्भमा भन्न सक्छौँ यसलाई भन्दाखेरि स्रोत साधन जुटाउने सन्दर्भमा चाहिँ यो निकै महत्त्वकांक्षी छ। वैदेशिक ऋण मात्रै हामीले चाहिँ करिब 3 खर्ब जति लिने भनेका छौँ यसमा, त्यो चाहिँ निकै नै महत्त्वकांक्षी हो। कहाँबाट ल्याउने, कुन देशले दिने हामीलाई, र त्यो वैदेशिक पारित गर्न सकेका छैन अहिले, हामी समस्यामा छौँ शङ्कर कोइरालाजी। त्यसैले चाहिँ यो कस्तो छ भन्दा वैदेशिक सहायता जुटाउने सवाल चाहिँ निकै पेचिलो भएर आउँछ जस्तो मलाई लाग्दछ, त्यो निकै महत्त्वकांक्षी हो। र त्यसको अलावा त्यतिले मात्रै नपुगेर आन्तरिक ऋण जुन देशभित्रैबाट उठाउने भनेको छ त्यसको रकम पनि अहिलेसम्मकै अत्यधिक छ र यो दुईटै गर्दाखेरि चाहिँ अब करको कुरा छ, समस्या छ नि त करमा पनि। त्यसैले यो चाहिँ स्रोत साधन जुटाउने एउटा ठुलो चुनौती, ठुलो दबाब चाहिँ यो बजेट सामु छ। तथापि अब चाहिँ भोलि हामीले यो कस्तो छ भन्दाखेरि वैदेशिक सहायतामा पनि
द्विपक्षीय राष्ट्रबाट हामीले सहायता पाउन चाहिँ अहिले निकै कम छ। अहिले हामी बहुपक्षीय संस्थाहरूतर्फ जानुपर्ने हुन्छ र उनीहरू पनि अहिले चाहिँ यो विश्व महामारीबाट प्रभावित भएको हुनाले धेरै स्रोत साधन चाहिँ त्यताबाट हामीले चाहे अनुरूप चाहिँ होइन जुटाउन सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ शङ्काको घेरामा। अब हरेक क्षेत्रलाई सम्बोधन गरेर बजेट आएको छ, सामाजिक राजनीतिक हरेक क्षेत्रका उद्योगपति व्यापारी पत्रकार सबैलाई सम्बोधन भएको छ बजेटमा। समग्र रूपमा तपाईँले हेर्दाखेरि सबैको चित्त बुझाउने छ, मन छुने छ। अब मन जित्ने त छैन, तर चाहिँ अब केही क्षेत्रको भनौँ होइन मन छुने प्रयास चाहिँ अब गरिएको छ र खास गरी भनौँ न यो रोजगारीको कार्यक्रमहरू अब सुन्दाखेरि चाहिँ कर्णप्रिय पनि छ यहाँ होइन। अब व्यवहारमा उतार्न त गाह्रो छ त्यो, किन भन्दा मुलुकले सबभन्दा रोजगारीको समस्या छ नि त हाम्रो देशमा। त रोजगारीको नै सबभन्दा अहिले ठुलो समस्या त्यही नै हो। रोजगारी चाहिँ अब सरकारले के गरेको छ, सरकार आफैले खल्तीबाट निकालेर दिन्छ भने जसरी यहाँ भनिएको छ, वास्तवमा त्यसरी जान चाहिँ गलत हुन्छ जस्तो मलाई लाग्छ। हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो रोजगारी सरकारले जागिर दिने हिसाबले होइन कि त्यो व्यक्तिलाई नै रोजगारदाता बनाउने, स्वरोजगारी सिर्जना गर्ने र त्यसले अरूलाई चाहिँ रोजगारी दिने, त्यो एप्रोचमा चाहिँ जानुपर्छ जस्तो लाग्दछ। त्यतातर्फको दिशा चाहिँ लिएको छ। अब यदि तिमी चाहिँ उद्योग व्यवसाय गर्छौ भने तिमीलाई चाहिँ अहिले 5% हामी कर्जा दिन्छौँ, ऋण दिन्छौँ। अब तिमी वैदेशिक रोजगारबाट फर्किन्छौ भने 7 लाखसम्मको लोन पाउँछौ। तिमी पढे लेखेका चाहिँ बेरोजगार छौ भने त्यतिसम्म लोन पाउँछौ र त्यसको ब्याज दर चाहिँ भनौँ 5% हुन्छ भनेर केही कुराहरू चाहिँ यसमा आएको छ, तर त्यो त्यति पर्याप्त चाहिँ हो जस्तो मलाई लाग्दैन। तर उद्योगपति व्यापारीले असन्तुष्टि व्यक्त गरिसके नि बजेटमा हाम्रो माग सम्बोधन भएन भनेर। उद्योग व्यवसायको क्षेत्रमा चाहिँ कस्तो गर्यो भन्दा यो जुन लघु घरेलु र साना उद्योगको लागि चाहिँ यसमा केही कुराहरू परे। के परे अब यसमा चाहिँ भनौँ न, अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब यो ऋणको सुविधाहरू दिने भन्ने पनि छ त्यसमा होइन। अब एउटा चाहिँ यो रिकभरी चाहिँ फन्ड एउटा राख्ने भनेको छ, त्यसमा चाहिँ 60 करोड कि कतिको राख्ने भनेको छ होइन। त्यसबाट चाहिँ यो घरेलु लघु र साना उद्योग गर्ने मान्छेले चाहिँ सस्तोमा चाहिँ ऋण पाउने, त्यसपछि ब्याङ्कको ब्याज दर पनि कम गर्ने, तिर्ने अवधि पनि अलिकति बढाइदिने, त्यो किसिमको सुविधाहरू दिएको छ। अब ठुलाको हकमा चाहिँ के गरेको छ, यो चाहिँ तपाईँको रिफाइनान्स भनेर राष्ट्र ब्याङ्कले जुन चाहिँ अहिले 60 अर्बको सीमा थियो त्यसलाई चाहिँ 1 खर्ब पुर्याइदिएको छ। त्यसले त्यो ऋणको सहुलियत चाहिँ अलिकति यसले चाहिँ होइन दिएर अलिकति आकर्षित गर्न चाहिँ खोजेको छ। र अरू चाहिँ यो लघु घरेलु र साना उद्योगको लागि चाहिँ भन्सारका छुटहरू, करका छुटहरू, आयकरका छुटहरू, अन्तःशुल्कका छुटहरू पनि सानातिना चाहिँ यसमा दिएको छ। त्यसो कोरोनाको रोकथाम र नियन्त्रणको लागि चाहिँ विशेष प्याकेज आयो बजेटमा। स्वास्थ्य क्षेत्रको स्वास्थ्य क्षेत्रलाई त आजको दिनमा कोरोना नै निर्मूल पार्ने किसिमको कार्यक्रम त मैले पनि यहाँ तत्काल चाहिँ देखिनँ त्यस्तो होइन। यो समस्या त बढ्दो छ नि त, आजै मात्रै कति 150 जति कति सङ्ख्या थपियो होइन, हिजो मात्रै 100+ थपियो, तत्कालै निरूपण गर्ने किसिमको त्यस्तो त यहाँ छैन। तर पनि हामीले उपचार सुविधा ल्याउँछौँ, दिन्छौँ, नियन्त्रण गर्छौँ भन्ने कुरोसम्म परेको छ। तर यो पूर्वाधार बनाउने तर्फ चाहिँ यो बढी लक्षित छ। त्यसो विकास र पूर्वाधारको लागि चाहिँ बजेट कामयाबी छ, सञ्जीवनी बुटी हो। पूर्वाधारको लागि चाहिँ कस्तो छ भन्दाखेरि यसले चाहिँ सडकलाई महत्त्व दिएको छ र जुन हाम्रो चाहिँ भनौँ न प्राथमिकता प्राप्त चाहिँ यो होइन राष्ट्रिय प्राथमिकताका चाहिँ सडक योजनाहरू छन्। पूर्व पश्चिम राजमार्ग भनौँ, त्यसलाई 4 लेनको बनाउने कुरा छ। अब पुष्पलाल राजमार्ग होइन, त्यसलाई चाहिँ 3 वर्षमा कम्प्लिट गर्ने भन्ने छ। हुलाकी राजमार्ग 3 वर्षमा सिद्ध्याउँछु भनेको छ। मदन भण्डारी चुरे राजमार्ग 5 वर्षमा सिद्ध्याउँछु भनेको छ। अब यो चाहिँ भनौँ न फास्ट ट्र्याक चाहिँ 3 वर्षमा सिद्ध्याउँछु भनेको छ। त्यो सडकतर्फको प्राथमिकता चाहिँ मेरो विचारले त्यो ठिक छ। र अरू चाहिँ खुद्रे खाद्रे सडकहरू होइन 75-77 जिल्लाको सदरमुकाममा सडक परियोजनामा यसपल्ट बजेट कति छुट्यो? अब त्यो चाहिँ मैले डिटेलमा त्यति हेर्न पाएको छैन बजेट परियोजनाको लागि। अब राम्रै छुट्टिएला पनि अब 2-4वटा आयोजना त अब चाहिँ कम्प्लिट हुने अवस्थामा पनि छन्। जस्तो चाहिँ मेलम्ची नै भनौँ, आउने साल अब चाहिँ पूर्ण हुन्छ, त्यसपछि तामाकोसी पूर्ण हुन्छ, भैरवा एयरपोर्ट चाहिँ पूर्ण हुन्छ। त्यसले केही आयोजनाहरू चाहिँ लिस्टबाट हट्छन् पनि र दोस्रो चरणको कार्यक्रम पनि सुरु हुन्छ। त्यो मेरो विचारले चाहिँ राष्ट्रिय गौरवका आयोजनामा बजेटहरू पर्याप्त नै छुट्याएको हुनुपर्छ। कृषिमा चाहिँ किसानहरूको मन जित्ने आएको छ बजेट, कृषि प्रधान देशको बजेट। किसानहरूको कृषिमा चाहिँ अब प्रशस्त शब्द चाहिँ खर्च गरिएको छ। तात्विक रूपले कृषिमा क्रान्ति नै आउने किसिमको होइन, 1 वर्षमा ठुलो उपलब्धि आउने किसिमले चाहिँ म त्यति आशावादी छैन। त्यहाँ चाहिँ भूमि ब्याङ्क बनाउने भनेको छ, उत्पादनहरूको चाहिँ होइन लागि सरकारले चाहिँ सपोर्ट सिस्टम बनाइदिने भनेको छ। म कर्जा पनि दिन्छु, बिउ पनि दिन्छु, मल पनि दिन्छु, कीटनाशक औषधि पनि दिन्छु, तेरो सामान किनी पनि दिन्छु, भण्डार पनि गरिदिन्छु, सबै कुराहरू त्यहाँ आएको छ। तर चाहिँ 1 वर्षमा त्यत्रो ठुलो तात्विक असर पार्ने किसिमको होइन ठोस कार्यक्रमहरू चाहिँ त्यसमा छैन। अब तर विदेशबाट आउने छ नि हाम्रा नेपालीहरूको लागि आज कृषिको लागि चाहिँ विशेष प्याकेज ल्याउँछु भनेर सरकारले भनेको थियो नि त, कामको लागि, सिपको लागि, क्षमता अभिवृद्धि गर्नको लागि आएन नि बजेटमा। त के कुराहरू चाहिँ त्यसमा भनेको छ। नेपालीहरू स्वदेश फर्कँदैछन् नि त, उनीहरूलाई खेतबारीमा काम लगाउनु पर्दैन।
होइन अहिलेको मुख्य आवश्यकता एउटा कृषिमा चाहिँ हुँदैलाई साँच्चै आत्मनिर्भरतातिर हामीले लिएर जान सक्दैनौँ। अवश्य पनि त्यसको हामीले लागि बजेटमा विशेष फोकस गरिएको छ, जोड दिएको छ। शब्दमा राम्रै छ, अङ्कमा पनि राम्रै छ, तर हामीले चाहिँ यो छोटो अवधिमा हाम्रो चाहिँ कृषि उत्पादन बढाएर आत्मनिर्भर हुनेतर्फ चाहिँ होइन एकै वर्षमा हामीले धेरै ठुलो चाहिँ लक्ष्य हासिल गर्छौँ जस्तो चाहिँ म त्यसमा त्यति आशावादी छैन। अनि फजुल खर्च घटाउनको लागि बजेट कतिको कामयाबी हुन सक्छ? फजुल खर्चमा कस्तो छ भन्दाखेरि भन्नुहोस् है, किनभने हाम्रो देशमा धेरै खर्च हुन्छ। यो चालु खर्च घटाउनको विशिष्ट व्यक्तिहरूलाई धेरै खर्च चाहिन्छ, धेरै पैसा चाहिन्छ, सुविधाहरू चाहिन्छ। अब यसमा चाहिँ त्यो एउटा छुट्टै शीर्षकै राखेर यो मितव्ययिता चाहिँ हामी अलिक कठोरतापूर्वक अवलम्बन गर्छौँ भन्ने कुरा चाहिँ यसमा आएको छ। यसबाट आएन बजेटमा। चालु खर्च चाहिँ हामी कन्ट्रोल गर्छौँ। त्यसमा चाहिँ अब फर्निचर किन्दैनौँ, गाडी किन्दैनौँ, विदेश भ्रमण गर्दैनौँ, परामर्शदाता राख्दैनौँ र फजुल खर्चहरू चाहिँ हामी विदेश भ्रमण यताउति यता चाहिँ गर्दैनौँ। त्यसो अब विदेश नजाने भए हाम्रा देशका नेताहरू, अब नेता कर्मचारी सबैलाई चाहिँ केही समयसम्म नजाने किसिमकै त्यसमा चाहिँ आएको हुनाले त्यो मितव्ययिता चाहिँ आफ्नो ठाउँमा राम्रै छ। त्यति भन्दै पनि केही चाहिँ तपाईँको चाहिँ यो लोकप्रियवादी कार्यक्रमहरू, राजनीतिक प्रकृतिका कार्यक्रमहरू चाहिँ तैपनि हट्न सकेनन्। किन हट्न सकेन? सांसदलाई किन पैसा चाहियो फेरि? सांसदहरूको प्रदेश सांसदलाई पनि, सङ्घीय सांसदलाई पनि होइन। यसपल्ट चाहिँ हामीले अर्थमन्त्रीबाट पैसा गए जस्तो छ नि त यसपटक झन्। होइन अर्थमन्त्रीसँग हामीले तपाईँले पढेको हेरेको बजेटको कुरा गरेको होइन। मितव्ययिता र फजुल खर्च घटाउने सन्दर्भमा जुन हाम्रो चाहिँ स्थानीय विकास होइन यो पूर्वाधार साझेदारी विकास कार्यक्रम छ सांसद मार्फत चाहिँ दिएको छ नि त। त्यो कार्यक्रमले चाहिँ उहाँले के गर्नुभयो त चलाखी भन्दाखेरि 6 करोड चाहिँ प्रति निर्वाचन क्षेत्र दिएको थियो, त्यसलाई चाहिँ अहिले उहाँले घटाएर 4 करोडमा झार्नु भएको छ। 4 करोड किन चाहियो? अहिले त कुनै पनि सांसदले हामीलाई पैसा चाहिँदैन भने मितव्ययिता र फजुल खर्च कोरोनाको लागि हामी सहयोग गर्न तयार छौँ भने सांसदले घोषणा गरेका थिए। त्यसमा चाहिँ हामीले किन पैसा दिने क्या सांसदहरूलाई? शङ्कर कोइरालाजी, त्यसमा चाहिँ अब राजनीतिक अठोट होइन, राजनीतिक इच्छा शक्ति र अर्थमन्त्रीको आँट चाहिँ मैले पनि देखिनँ। त्यो कार्यक्रम चाहिँ अहिले एउटा हटाउने एउटा चाहिँ स्वर्ण अवसर चाहिँ उहाँले गुमाउनु जस्तो मलाई लाग्छ। त्यसो भए अर्थमन्त्री कहाँ चुक्नु भयो त्यो बजेट ल्याउँदाखेरि? होइन मोटामोटी अब सबै क्षेत्रमा उहाँले चाहिँ स्रोतको विनियोजन होइन मिलाएरै गर्नुभएको छ। अब तत्काल चाहिँ भनौँ न यो मुलुकलाई अब चाहिँ यो आत्मनिर्भर होइन अर्थतन्त्रतिर लाने होइन ठोस कार्यक्रमहरू त्यति आउन सकेनन्। छरिएर सबै किसिमका कार्यक्रमहरू आएका छन्। देशलाई त आत्मनिर्भरतातिर लानु पर्यो। अब त चुनौती छ नि हाम्रो। त्यही नै हो। त्यसैले चाहिँ आत्मनिर्भर भारतसँग सीमामा विवाद छ, तनाव आउन सक्छ भविष्यमा। अब सबै कुरामा त हामी आत्मनिर्भर हुन सक्दैनौँ 21औं शताब्दीमा, तर केही कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ र कृषिबाट हामीले त्यो चाहिँ यात्रा हामीले चाहिँ आरम्भ गर्न सक्ने एउटा ठाउँ अझै पनि छ। त्यतातर्फ हामी लाग्नुपर्छ जस्तो लाग्छ। होइन भने अन्यथा बजेट चाहिँ अहिलेको समसामयिक परिस्थितिलाई यो विषम परिस्थितिलाई ध्यानमा राखेर सबैलाई अलिअलि चाहिँ छुने हिसाबले नै आएको जस्तो मलाई लाग्छ। बजेट सकारात्मक छ। अब मोटामोटीमा चुनौती के छ? ठ्याक्कै जाँदै भन्नुहोस् तपाईँ। कारणमा त प्रशस्त चुनौती छ, किनकि अब हामीले योभन्दा अगाडिको जुन 2 वर्षको बजेट उहाँले ल्याउनु भयो त्यो चाहिँ आफूले ल्याएको बजेट कार्यक्रम बजेट भयो योसम्म त यो तेस्रो बजेट उहाँले ल्याउनु भयो। त्यो 2टा बजेट चाहिँ कार्यान्वयन गर्ने एउटा चाहिँ भनौँ न सुविधा र त्यो चाहिँ विशेषाधिकार होइन, त्यो यो सरकारलाई थियो। त्यति हुँदाहुँदै पनि उसले चाहिँ गर्छु भनेको कुराहरू नीति कार्यक्रममा ल्याएको नीति कार्यक्रम, बजेटमा ल्याएको कार्यक्रम र बजेटहरू चाहिँ खर्च गर्न नसकेको अहिलेसम्मको विद्यमान अवस्था हेर्दाखेरि अब यो आगामी आर्थिक वर्षको कार्यक्रम पनि त्यसै गरी चाहिँ अलिकति चाहिँ बिग्रिने हो कि भन्ने एउटा त्यो डर चाहिँ त्यो चुनौती चाहिँ अहिले पनि छ। त्यसो बजेटको कुरा गर्दाखेरि राजनीतिक कार्यकर्तालाई खुसी पार्न ल्याउनु भयो होइन बजेट? सबै क्षेत्रमा खुसी हुने भएन यो बजेटबाट। जनता भनेको अब एउटै सूत्रबाट सबै जनतालाई त पुग्न यो बजेटले अवश्य पनि सक्दैन होइन। क्षेत्रगत र वर्गगत हिसाबले नै यो चाहिँ बजेटहरू आउने हो। जस्तो भनौँ उद्योगी व्यवसायको लागि आयो, अब यो बेरोजगारहरूको लागि अलिकति आयो, अब किसानहरूको लागि अलिकति आयो, अब त्यस्तै ऊर्जाको लागि अलिकति आयो, सडकको लागि अलिकति, यसै भनौँ न यसरी चाहिँ आएको छ। अब आम जनतालाई ठ्याक्कै भोलिदेखि नै राहत हुने गरी भनेर निष्कर्ष गाह्रो छ। तत्काल प्याकेजहरू त्यो राहत जनता मरिरहेछन्। त्यो राहत प्याकेज त खाना चाहियो नि आजको दिनमा। अलिकति बजेटमा त्यो सानोतिनो राहत कार्यक्रम चाहिँ सरकारले अस्ति ल्याएको थियो, त्यो चाहिँ पुगेन, अपर्याप्त भयो। यो बजेटबाट चाहिँ मैले तत्कालीन होइन जुन राहत छ त्यो राहत र रिकभरी दुईटैको आशा गरेको थिएँ, त्यो चाहिँ यसमा त्यति आउन सकेको छैन। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अब म दिपेन्द्र बहादुर छेत्रीजी धन्यवाद। छेत्रीजी अहिलेको अवस्था बजेट राम्रो छैन समग्र रूपमा भन्नुभयो उहाँले। जनतालाई यो बजेटले सम्बोधन गर्न सकेका छ कि छैन? ठ्याक्कै हामी जनतातिर जाउँ। अब 2 घण्टा 2.5 घण्टा भाषण गर्दाखेरि पनि राम्रो छ भन्न सकिएन भने त हामी वास्तवमा कृतज्ञ भन्ने पनि अवस्था होला नि त। तर त्यसमा चाहिँ कतिपय कुराहरू चाहिँ अलिक कमजोरी देखिया छ कि। जस्तो नीति तथा कार्यक्रममा एउटा राम्रो कुरो आएको थियो, त्यो भनेको के भन्दा अब विद्यार्थीहरू
पहिला पनि राष्ट्रिय विकास सेवा भन्थ्यौँ नि हामीले है, हो त्यो कार्यक्रम अन्तर्गत हामीले चाहिँ गाउँ गाउँमा टेक्निसियनहरू, इन्जिनियर, डक्टर अनि सोसियोलोजी पढेका विज्ञहरू, व्यवस्थापन पढेका अनि विज्ञान पढेका यिनीहरूलाई पठाउँदाखेरि यसले चाहिँ राम्रो काम गरेको थियो। वास्तवमा त्यसले राम्रो काम के पनि गरेको थियो भन्नुहुन्छ भने गाउँ गाउँमा चेतना फैलाउनुको निमित्त नि पञ्चायत विरुद्धमा असाध्यै राम्रो काम गरेको थियो। त्यसै कारण त्यति पञ्चायती सरकारले त्यसलाई बन्द गरिदिया पनि हो क्या। अब त गणतन्त्र आइसकेपछि झन् आवश्यकता पऱ्यो नि हरेक मान्छेलाई सशक्तिकरण गर्ने। तिमी नेपालको नागरिक सशक्तिकरण त्यो चुक्यो भन्ने ठान्छु कि मैले यसो जति मैले सुने यताउता गरेँ त्यो कार्यक्रम चाहिँ नआएको हो कि त्यसमा त मलाई के लागिरहेको थियो भने झन् सुधारसहित जानुपर्थ्यो क्या। जानुभन्दा अगाडि 1 महिना उनीहरूलाई अनिवार्य रूपले यो सुरक्षा सम्बन्धी तालिम दिनु सकिन्छ भनेदेखि त राइफलै चलाउने पनि दिन सके भएदेखि त्यो के हुन्थ्यो भनेदेखि यो इजरायली मोडलमा के त्यहाँको हरेक नागरिक आफैमा सुरक्षा गार्ड जस्तो हो। आफ्नो सुरक्षाको लागि पनि, आफ्नो कम्युनिटीको लागि पनि, राज्यको लागि पनि नि। त्यस्ताहरूलाई केही समय तालिम दिएर ल अब राष्ट्र समुदायको सेवाको निमित्त तपाईँ जाने बेला आयो भनेर लगाइदिएपछि उहाँमा चाहिँ छुट्टै किसिमको संसार हुन्थ्यो है। र के हुन्थ्यो भने त्यहाँ गइसकेपछि नेपाल दर्शन पनि हुन्थ्यो है। काठमाडौँको मान्छे हुम्लामा गएर बस्यो भने हुम्लाका जनताहरूले के भोगेका रहेछन् थाहा हुन्थ्यो नि त। अनि त्यहाँका मान्छेहरूसँग अन्तर्क्रिया गर्ने यताउता गर्ने भएपछि अब है हामी पनि यिनीहरूकै दाँजोमा पुग्नुपर्छ भन्ने हौसला पनि बढ्थ्यो होला नि त। त्यो कुराबाट चुक्यो कि जस्तो एउटा लाग्छ मलाई। अनि अब हामी समग्रमा जाउँ। ठिक छ, तपाईँले भन्नुभयो बजेट केही कुराहरू चुकिरहेको छ। अब राम्रो पक्षको बारेमा तपाईँले समीक्षा गरिसक्नुभयो। अब कार्यान्वयनमा चुनौती छ कि छैन? एकदम अन्तिममा जाँदै कार्यान्वयनमा त साधन स्रोत कहाँबाट हामीले जुटाउने हो? जम्मा जम्मी 8 खर्ब 89 अर्ब जस्तो राजस्वबाट ल्याउँछौँ भनिसक्नु भएको छ है। त्यस्तै 1 खर्ब 50 अर्ब जस्तो कुनै एजेन्सीले, विदेशी एजेन्सीले हामीलाई कमिट गरिसकेका छ भन्ने भयो होइन। सायद त्यो राजस्वमै राखिया छैन भने वैदेशिक सहायताको उसमा आउँछ होला। यो सबै कुरा गर्दाखेरि 5 खर्ब जस्तो डेफिसिट हुन्छ, न्यून हुन्छ भन्ने छ। त्यसमध्येमा आधा जस्तो हाम्रो आन्तरिक ऋणबाट लिएर आएर पुरा गर्छौँ अनि बाँकी रहेको लागि फेरि एउटा व्यवस्था गर्न सकिन्छ भन्ने किसिमको भएको हुनाले अन्त अब खर्बकै कुरा आउँदाखेरि ठुलै कुरो हो भन्ने पनि लाग्छ लाग्नलाई। तर पनि के छ भने अब कतिपय समयमा बजेट खर्चै नभएर यो अहिले पनि त खर्च भएको छैन नि त। चालु आर्थिक वर्षमा 3 चोटि बजेट संशोधन गरियो। यद्यपि संशोधन भनिया छैन है। 6 महिना हुँदाखेरि त्यसलाई मूल्याङ्कन गर्ने क्रममा चाहिँ 10% घटाइएको थियो। अब अहिले आएर 70% मात्रै खर्च हुन्छ भनेर भनिएको छ भनेपछि त्यो सबै ठाउँ त रहेछ नि त होइन। त्यस कारणले यो लिभरेज होला। फेरि के भने असारे विकासको लागि पनि 70% भन्दा बढ्ता खर्च हुँदैन भन्ने कुरा आयो कि होइन। त्यसो भएको हुनाले यी चुनौती छन्। त्यसलाई पुरा गर्नुको निमित्त एउटा कुरा के भनिएको छ भने जुन परियोजनामा जसले काम गर्छ त्यसलाई चाहिँ कार्य सम्पादन सम्झौता गर्ने भनिएको छ होइन। त्यसले चाहिँ अलिकति उत्साह दिन सक्छ होला। तर त्यसैमा मेरो आफ्नो पहिलेदेखिको भनाइ के हुन्छ भन्नुहुन्छ भने काम गर्न सक्ने मान्छेलाई ल गएर काम गर्न सकेनौ भने तिमी पनि जोखिममा पर्छौ है भनेर पठाइदियो भने हुनसक्थ्यो। तर यहाँ यसो हेर्दाखेरि त झाकुलो छामेर यो मेरो ग्रुपभित्रको मान्छे हो कि होइन, पार्टीभित्रै पनि संस्थापन पक्षलाई चाहिँ सपोर्ट गर्ने र नगर्ने हेर्ने होइन। अनि पार्टी बाहिर गइसकेपछि रगतको समूह चाहिँ ए र बी छुट्याइदिने यो सबै कमजोरी रहेको हुनाले यसलाई हटाउन सकियो भनेदेखि कार्यान्वयन गर्न त्यति समस्या पर्छ। थ्याङ्क यू सो मच दिपेन्द्र छेत्रीजी आइदिनु भयो स्टुडियोमा। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर दिपेन्द्र बहादुर छेत्री, डाक्टर साहब तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर भन्नुभयो भने तपाईँलाई मलाई चाहिँ बेजित गरेर ठहर कम्पाउन्डर हो। म चाहिँ तपाईँलाई यसमा किन डाक्टर भन्छु भने तपाईँ विज्ञ हो क्या, ज्ञाता हो। अनि किशोर प्रधानज्यू उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। अब तपाईँले राष्ट्र ब्याङ्कमा बसेर राष्ट्रिय योजना आयोगमा बसेर काम गर्नुभयो। यो बजेटको आज समीक्षा गर्दाखेरि यो बजेटको राम्रो पक्ष के रह्यो, विशेषता के रह्यो, ठ्याक्कै भन्नुहोस्। अहिले भर्खर तपाईँले बजेट हेर्नु भएको छ। एकदम ठिक छ, मैले सुनेको छु भन्नुहोस्, हेरे होइन है। अब यसमा चाहिँ राम्रो पक्ष भने के हो भन्नुहुन्छ भनेदेखि हामी धेरैले भन्दै आएको हामी मनोवैज्ञानिक रूपले चाहिँ यति त्रस्त छौँ, मर्ने हो कि बाँच्ने हो, मेरा परिवारका सदस्यहरूलाई के हुने हो, मेरा इष्टमित्रहरूले के हुने हो, कम्युनिटीमा के हुन्छ भन्ने सिलसिलामा
अब उहाँले के भन्नुभयो भने नीति तथा कार्यक्रममा यो आर्थिक वर्षको आखिरसम्ममा कोरोना फ्री नेपाल बन्नेछ भनिएको थियो। त्यसैको हिसाब सिलसिला आएर उहाँले 2-4वटा कुरा त भन्नुभएको छ। त्यसमा हो मन परेको कुरा के हो भने विदेशबाट आएका मान्छेहरूलाई अनिवार्य रूपले एयरपोर्टमा हेल्थ टेस्ट गर्ने व्यवस्था गरेको छु, त्यो त राम्रो भयो। तर हाम्रो समस्या भने त उसबाट के सिमानाबाट प्रवेश गरेका आउन नदिएका मान्छेहरू नदीमा हाम फालेर पसिरहेछन्, लुकेर बसेका छन्, क्वारेन्टाइनबाट भागेका छन् भने यिनीहरूलाई के गर्ने भन्ने विषयमा चाहिँ अलिक मौनता भयो हुनाले कता कति अलिक कमजोरी रह्यो कि भन्ने हो। अन्त तपाईँले राम्रा पक्षको कुरा गरिराख्नु भएको छ। अनि ठिक छ, राम्रा पक्षको अरू कुरा गर्दाखेरि मलाई चित्त बुझेको के भने घरेलु उद्योगहरूलाई अनि त्यहाँबाट यो उत्पादन होइन पनि स्वदेशमै प्रश्रय दिनुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने विषयमा कृषिमा थप शुल्क लगाइएको छ। कृषिमा थप शुल्क आयात गर्ने कुरामा आएपछि त अब हामीले यहाँ उत्पादन गर्नु पर्यो नि त। नेपालले उत्पादन गर्न सक्छ, गर्नु पर्यो। किन गर्नु छ भनेदेखि स्रोत छ, हामीसँग किन पहुँच प्रभाव छ होइन। हाम्रा बाबुबाजेहरू आत्मनिर्भर भएर बसिराखेका थिए, दुनियाँबाट आएको थिए। त्यति बेला 1 महिना खान्थ्यौँ भनेदेखि पाउने 1 महिनामा बसौँला, त्यो अफोर्ड गर्नु पर्यो नि त। मुलुकको समस्या आएको बेलामा चाहिँ हामीले गर्नुपर्छ भन्ने हो। त्यसमाथि पनि हामीसँग प्रचुर मात्रामा प्राकृतिक स्रोत र साधन छन्। अनि बलवान श्रमशक्ति बाहिरबाट नि बाहिर गएकाहरू पनि आउँदैछन् भन्ने भएपछि उहाँहरूलाई समेत होइन आत्मविश्वासका साथ अगाडि बढाएर जान सक्यौँ भनेदेखि असम्भव छैन भन्ने कुरा। कृषि र स्वास्थ्यमा शिक्षामा विशेष रूपमा बजेटको प्याकेजहरू आयो होइन, राहतका प्याकेजहरू आयो, हामीले भन्न सक्छौँ होइन। शिक्षामा चाहिँ अझै पनि के भयो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरको शिक्षा यो उसमा प्राविधिक र वैज्ञानिक उसमा हामीले दिन्छौँ भन्ने नीति कार्यक्रममा आएको थियो। त्यही टोनमा चाहिँ बजेटमा परिराखेको कुरो चाहिँ अलिक कमजोर भेटाएको छु मैले होइन। यी सबै कुरो छ। अनि यो पोसाक भत्ता पाउनेहरूलाई नेपालमा उत्पादन भएकै वस्तुहरू लगाउनु पर्ने व्यवस्था गरेको छु भन्नुभएको छ होइन। त्यसले पनि आफ्नो उत्पादनलाई चाहिँ मद्दत गर्छ खपत हुनको निमित्त, आत्मनिर्भर बन्नको लागि भन्ने जस्ता कुराहरू हुन्। अब यी सबै कुरालाई हेर्दाखेरि मितव्ययिताको कुरा हामीले गऱ्यौँ है। अब तपाईँले बजेट कुरा गरिहाल्नुभयो 14 खर्ब अलिअलि 14 खर्ब 74 अर्ब 64 करोडको बजेट, झन्डै 15 खर्बको कुरा गरौँ, 15 खर्ब है मोटामोटी। तर यो किनभने उहाँले यो चालु आर्थिक वर्षको 15 खर्बको बजेट निकालेर उसमा चाहिँ अर्धवार्षिकमा आएर 11 खर्बमा ल्याउनु भएको थियो होइन। अब अहिले आएर त्यही पनि खर्च नहुने भयो, 70% मात्रै खर्च हुन्छ भनिराख्नु भएको हुनाले अब यो झन्डै 15 खर्बको बजेटलाई चाहिँ यो विगतको अनुभवलाई समेत हेरेर हामी प्रयोगमा ल्याउँछौँ भन्ने अठोट लिनुभएको होला भन्ने आशा गर्दै अब यो बजेटका राम्रा पक्षहरू छन्, केही अब नराम्रा पक्षमा केही सयपछि तपाईँसँग कुरा गर्छु। किशोर प्रधानजी, उद्योग वाणिज्य महासङ्घले यो बजेटलाई कसरी हेऱ्यो? तपाईँहरूले माग गर्नुभएको थियो 2 खर्ब चाहिन्छ, राहतको विशेष प्याकेज चाहिन्छ भने आयो बजेटमा, खोइ त माग कहाँ छ? रमलाजी, एउटा कुरा तपाईँले चाहिँ ठिक भन्नुभयो, तर म तपाईँलाई सबभन्दा पहिले एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने आज तपाईँले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो अघि तपाईँ यो स्टुडियोमा आउनको लागि। तपाईँको चाहिँ जुन हमलालाई चाहिँ मैले चाहिँ पेसेन्सली एउटा कुरा म के रिक्वेस्ट गर्न चाहन्छु भने अहिले चाहिँ हामीले हिजो अस्ति मात्रै हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको पदाधिकारीमा हामीले के छलफल गरेका थियौँ भने बजेटको स्पेसली कुनै पनि पदाधिकारीहरूले चाहिँ तुरन्तै रियाक्सन नदिने, जबसम्म हामीले यसलाई चाहिँ पुरा अध्ययन नगरिकन रियाक्सन नदिने। एक्ज्याक्टली म तपाईँलाई भन्दैछु, एक्ज्याक्टली म तपाईँलाई के भन्नु, अहिले अफिसियली म तपाईँलाई म महासङ्घको अफिसियली कुनै पनि कुरा म गर्दिनँ, तर व्यक्तिगत कुरा तपाईँसँग म डेफिनेटली सेयर गर्छु। व्यक्तिगत कुराको सेन्समा अहिले दुई अब तपाईँले डाक्टर साहबलाई सोधे जस्तै चाहिँ सबल पक्षको कुरा मात्रै गरौँ त, सबल पक्ष एक्ज्याक्टली एक्ज्याक्टली अहिले सबल पक्षमा चाहिँ हामीले मैले बुझेको सबभन्दा इम्पोर्टेन्ट कुरा कृषिमा जुन प्रकारले अहिलेको बजेटले फोकस गर्न खोजेको छ, त्यो कृषि प्रधान देशको हैसियतले र वनमा पनि जुन प्रकारले फोकस गर्न खोजेको छ त्यो हाम्रो इस्यु हो। र अर्को कुरा के छ, माग हो र विशेष राइट त्यो चाहिँ व्यक्तिगत रूपमा मैले हेर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ
सबल पक्ष देखेँ भने अर्को एउटा कुरा के मैले देखेँ भने अहिले साना तथा मझौला उद्योगी व्यवसायको लागि जुन 5% ब्याजमा एउटा कर्जा दिने व्यवस्थाको जुन चाहिँ यो बजेटले गरेको छ त्यो चाहिँ तपाईँको सबल पक्षकोमा हामीले लिएको छौँ। र एउटा कुरा तपाईँलाई म एज ए होल तपाईँलाई के भन्न चाहन्छु भने सबल पक्ष र असबल पक्ष भन्दा पनि कार्यान्वयन पक्ष सबभन्दा ठुलो इम्पोर्टेन्ट हुन्छ। जुन पक्ष जहिले पनि नेपालमा कमजोर भएर बस्यो, यस्तो कमजोर भयो, सुन्नु न, सरकारको नीति एउटा हुन्छ, काम गर्ने नीति अर्को हुन्छ। त्यो काम गर्ने नीतिलाई जबसम्म नेपाल सरकारले सही तरिकाबाट आफूले निकालेका, आफूले गरेका, आफूले चाहिँ नियम बनाएका कुरालाई लागू गर्न सक्दैन तबसम्म, जस्तो अहिले डाक्टर साहबले भन्नुभयो नि कानुन पक्ष फितलो छ हाम्रो देशमा हैन। सुन्नु वर्तमान समयको कुरा गर्दाखेरि अहिले धेरै बजेट हेर्नु भएको छ, हेरिसकेको छु। अब डाक्टर साहबले अहिले भन्नु पनि भनी योभन्दा पहिलेको बजेटको अर्धवार्षिकीमा आधा पनि खर्च गर्न सकिने भन्ने कुराको चाहिँ जवाफ आइसकेको छ। भनेपछि अहिले झन् सेन्सिटिभ केस छ। हेर्नुहोस्, यति सेन्सिटिभ केस छ कि अहिले रिकभरी, तपाईँले भन्नु रिकभरी प्याकेजको रूपमा हामीले एउटा रिक्वेस्ट गरेको छौँ सरकारलाई कि जनताप्रति उत्तरदायित्व भएर जनताको उत्तरदायित्व बनाएर हामीले रिकभरी प्याकेज एटलिस्ट कमसेकम 10% GDP को 10% ल्याउनुपर्छ। जुन त्यो जनतामा त्यो पैसाको कसरी त्यो एउटा बनाएर चाहिँ सरकारले नि एउटा मोर्टालिटी बनाएर त्यसलाई चाहिँ फिड गरे भने त्यो पैसा मार्केटमा आउँछ। त्यो मार्केटमा आएपछि के हुन्छ भने अर्थतन्त्र चलायमान हुन्छ। त्यो चलायमान गर्नको लागि, अर्थतन्त्र चलायमान गर्नको लागि त्यो रिकभरी प्याकेजको हामीले डिमान्ड गरेका थियौँ, हामीले रिक्वेस्ट गरेका थियौँ। तर दुर्भाग्यवश त्यसको चाहिँ एड्रेस हुन सकेन। तपाईँले अहिले पनि भन्नुभयो, हुन सकेन। त्यसैले त्यो सबल पक्ष र चाहिँ हैन, बजेटमा उद्योगपतिहरूको मागलाई सम्बोधन गरिएन। त्यो कुरा तपाईँले हैन वास्तविकता छ नि बताइदिनुहोस् न नेपाली जनतालाई। सुन्नुहोस् न, के अरे तपाईँ भविष्यमा राज्यमासको नेतृत्वकर्ताको रूपमा मैले हो नेतृत्वकर्ताको रूपमा छु। त्यसै कारण म तपाईँलाई के भन्छु, अनुसार सुन्नु न, डेफिनेटली म उम्मेदवार पनि हो, जित्छु पनि तपाईँहरूको दयामाया होइन। म एउटा कुरा अनुशासन सुन्नु, डेफिनेटली सुन्नु, अनुशासनको पालना। किनभने आजै भर्खर तपाईँको अहिले भर्खर 2 मिनट अगाडि बजेट सकिएको छ। मैले जुन आफ्नो कोर कमिटी प्रेसिडेन्टले, इलेक्ट प्रेसिडेन्टले मलाई भनेको जुन चाहिँ दायरा छ, दायराभन्दा बाहिर नेतृत्वको बिचमा के सहमति हो? अनि अफिसियली सुन्नु, अफिसियली म तपाईँलाई अहिले मैले भने अफिसियली म तपाईँलाई बजेटको बारेमा कमेन्ट केही गर्दिनँ। तर व्यक्तिगत कमेन्ट मैले तपाईँलाई गरेँ। उद्योगपतिहरूले गर्न थालिसक्यो नि त बजेटको बारेमा, कसले प्रतिक्रियाहरू बाहिर आइसक्यो। होइन, हाम्रो लिडरहरूले आएको छैन। अब आउँछ, भोलि आउँछ, आज चाहिँ आउँदैन। आज मैले व्यक्तिगत आज आउँदैन, उद्योगपतिहरूको कुनै प्रतिक्रिया आउँदैन बजेटको बारेमा। इन्डिभिजुअल आउँछ तर संस्थागत आउँदैन क्या। संस्थागत रूपमा तपाईँले मलाई सोच्नु, संस्थागत भोलि तपाईँहरू पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नु। संस्थागत रूपमा चाहिँ हामी भोलि मात्रै गर्छौँ भनेर हामीले सोचेका छौँ। त्यस कारणले व्यक्तिगत तपाईँ मेरो धारणा मैले तपाईँलाई भने, संस्थागत धारणा चाहिँ संस्थाको मर्यादाभित्र रहेर मैले गर्नुपर्छ। किनभने म संस्थाको एउटा जिम्मेदार व्यक्तिको रूपमा भएकोले मेरो अनुरोध तपाईँलाई हो कि संस्थागत रूपमा यसलाई नलिनुहोस्। यसलाई चाहिँ मेरो व्यक्तिगत रूपमा मैले तपाईँलाई चाहिँ यो भनेको हो। र जहाँसम्म यो बजेटमा स्वास्थ्य सम्बन्धी जुन कुराहरू आएको छ, अहिले स्वास्थ्यको विषयमा हेल्थ सेक्टरमा चाहिँ धेरै चाहिँ कुराहरू आएको छ। यसलाई मैले एउटा कुरा मेरो दृष्टिकोणले, व्यक्तिगत दृष्टिकोणले हेर्दाखेरि चाहिँ मैले कहाँ कमी कमजोरी पाएँ भने अहिले 2 महिनाको कोरोनाको जुन 2-2.5-3 महिनाको भन्दा र प्रिपरेसनको पिरियडमा पनि यो त्यो 3-3.5 महिनाको बिचमा पनि हामीले क्वारेन्टाइनदेखि लिएर हेल्थको हामीले कुनै पनि चाहिँ एउटा देखाउनु पर्ने काम चाहिँ सरकारले गर्न सकेको छैन विगत गएकोमा। किनभने अहिले तपाईँलाई बस्ने ठाउँको पनि प्रोपर एरेन्जमेन्ट छैन क्वारेन्टाइनको, होइन। अनि तपाईँको स्याम्पलिङको पनि त्यति राम्रो छैन। इभन बजारमा त के पनि हल्ला स्वास्थ्यको छ भने कि त्यो जुन एपरेटसहरू आयो, त्यो एपरेटसहरू पनि चाहिँ वेल प्रुफ छैन भन्ने कुराको आएको हुनाले त्यसको रिजल्ट चाहिँ, किनभने एउटै मान्छेको रिजल्ट चाहिँ कहिले नेगेटिभ कहिले पोजिटिभ तुरन्त गर्दाखेरि त्यस्तो आएको पनि सुनिएको छ बजारको हल्ला। त्यस कारणले गुणस्तरीय सामानको प्रयोग यो कोरोना भाइरसको बेलामा गरिएको छैन भन्ने कुरा पनि बजारमा आएको छ। त्यसलाई सावधानीपूर्वक अब आउने जुन यो बजेटले एड्रेस गरेका कुराहरूलाई चाहिँ सावधानीपूर्वक स्वास्थ्यमा ध्यान दिनुपर्छ भन्ने मेरो व्यक्तिगत राय छ। दिपेन्द्र सर, तपाईँले बजेटको राम्रो पक्षको है समीक्षा गर्नुभयो।
तर नराम्रो पक्ष के छ? यो बजेट कार्यान्वयनका चुनौतीहरू के छन्? अब बजेट तपाईँलाई थाहा छ विगतकै परम्परामा आयो होइन, कोरोनाको नियन्त्रणको लागि त एउटा मिठो राम्रो छोटो बजेट ल्याउनुपर्छ भन्नेहरू पनि थिए धेरै, तर लामो आयो नि, त्यही पुरानै ढाँचाबाट बजेट आयो नि, किन के कारणले होला? म चाहिँ त्यो विषयमा अलिक फरक विचार राख्ने है। 1 वर्षको लागि हामीले भनेका छौँ भने अनि 6 महिनाको लागि मात्रै विचार गरौँ देखा जाएगा भन्न थालियो भने राजनीतिक स्थिरता आएको छ, हामी परिपक्व मान्छेहरूले चाहिँ अर्थतन्त्रलाई सञ्चालन गरिरहेछौँ भन्ने कुरा छुट्न जान्थ्यो। त्यस कारणले म पुरै बजेटको पक्षमा रहेको हुँ। त्यस विषयमा चाहिँ उहाँले राम्रो काम गर्नुभयो म भन्छु। तर अब यहीँनिर आएपछि कोरोना भाइरस जत्तिकै त्योभन्दा नि जटिल किसिमको समस्या हामीसँग आइसकेको छ। त्यो भनेको बोर्डर व्यवस्थापन गर्ने कुरो। यसो हेर्छु परराष्ट्रको सम्बन्धको विषयमा कुरा गर्दाखेरि त्यो भेट्टाउँदिनँ होइन। अनि त्यसपछि गृहले त्यो सुरक्षा गर्ने यताउता गर्ने कुरो गर्छन् नि। अहिले त यो यति राम्रो मौका थियो है, हात हतियारसहित पोसाकसहितै इन्डियाबाट पसेर नेपालका गाउँबाट मान्छेलाई बाख्रा कुखुरा जस्तो थुतेर इन्डियामा लिएर गएर कारवाही गरिराखेका अवस्थाहरू थिए के हो। यो परिस्थितिमा के भने सार्वभौम मुलुक हो र हामी पनि सार्वभौम जनता हौँ भने कानुन अनुसार हुने कुरा ठिक थियो। केन्द्रीय सरकार सङ्घको सरकारसँग अनुमति लिएर गरे भएदेखि आपत्ति छैन। तर यी सबै कुरा रोक्नको लागि कमसेकम सिमानामा निश्चित किसिमको निगरानी राख्ने नियन्त्रण गर्ने काँडे तार लगाउनु पर्छ भने तपाईँको माग हो? हिसाब किताब राख्ने को मान्छे गयो को मान्छे आउँदैन त्यसको लागि बजेट छुट्याउनु पर्थ्यो हो। त्यसको निमित्त छ भन्ने कुराको कुनै पनि सङ्केत नभएको हुनाले मैले चाहिँ वास्तवमा हाम्रो सार्वभौमिकताको विषयमा सरकार कतिको सजग छ भनेर अलि अलमलमा परिराखेको। किन सीमा समस्या समाधान त गर्नै पर्छ होइन। आजको दिनमा नेपाली जनताको चाहना त पहिलो त सीमाको रक्षा गर्ने सुरक्षा गर्ने हो, मुलुकको सार्वभौमिकता जोगाउने हो, मुलुकको सर्वसत्तर के होला आजको आवश्यकता हो नि त होइन, राष्ट्रिय अखण्डता। हजुर हो। त्यसमा चाहिँ सरकार चुक्यो त्यो बजेटको कुरा गर्दाखेरि राम्रोसँग एड्रेस गर्न सकेन भन्ने मेरो भनाइ हो। त्यो किन सरकारले त्यतातिर ध्यान दिएन होला? अर्थमन्त्रीले अहिलेको अवस्थामा राम्रोसँग अध्ययन गर्नुभएको थियो, प्रधानमन्त्रीले पनि भन्नुभएको थियो कालापानी जसरी पनि फिर्ता गर्छु भनेर। तर त्यसको लागि चाहिँ बजेटमा कुनै गुरु योजना राखिएन नि, के कारण के होला भने भारतीय उसमा चाहिँ जब त्यो सरकार एकदम बलवान भएर आयो, 2/3 चाहिँ आएको म्यान्डेट लिएर आइसकेको छ, राम अयोध्यामा राम मन्दिर हो भनेर लाहाछापै लगाइसक्यो है। काश्मीरमा एउटा अटोनोमस उसमा रहिराखेकोलाई चाहिँ भारतको नक्साभित्र पार्ने संविधानभित्र पार्ने काम पनि सम्पन्न गऱ्यौँ भनेर जे भनिरहेछ नि हो। त्यस्तै छरछिमेकका मुलुकहरूमा पनि रहेका बासी कुनै इस्युहरू छन् भने त्यसलाई पनि बलपूर्वक लिएर गएर सकिन्छ भन्ने हिसाबले आएको सरकारको बाढी हुरी जुन चाहिँ छ नि, यसलाई हामीले अलि सजगतापूर्वक बुद्धिमत्तापूर्ण तरिकाले हेर्नुपर्छ। हामीलाई जति मर्का पर्या भए पनि यसलाई चाहिँ वार्ताको माध्यमबाट गर्न तयार छौँ है भन्ने जुन अडान छ डिप्लोमेटिक उसबाट जाने हो, त्यसैलाई बल दिनुपर्छ भन्ने भएको हुनाले बजेट थप गर्ने अथवा नयाँ रणनीति लिएर आउनलाई चाहिँ हिचकिचाएको हो भने देखिरहेको छु। अब अहिले नै भन्नुहोस् जो कालापानीमा गएर बसेका मान्छेहरू बिचरा हाम्रा सुरक्षाका उहरू संवादहीन छन्, त्यहाँ सञ्चारको माध्यम केही पनि पुगेको छैन, कसले के गर्यो कसो गर्यो थाहै छैन। होइन, समग्रमा बजेटले चाहिँ हरेक क्षेत्रलाई छुने प्रयास चाहिँ गरेको छ अध्ययन गर्दाखेरि। तर दिगो समाधान हाम्रो देशमा आजको दिनमा अर्थतन्त्रलाई बचाउनको लागि दीर्घकालीन सोच पनि चाहिन्छ। अर्थतन्त्र सङ्कटमा छ। अब सरकारले जुन किसिमको बजेट ल्यायो नि आकारमा तपाईँको विमति छैन किशोरजी, छैन, राम्रो ल्याएन आकारमा। तर तपाईँलाई थाहा चालु खर्च 9 खर्ब 48 अर्ब र 94 करोडको छ। यो कहाँबाट ल्याउने ठ्याक्कै भन्नुहोस्। डाक्टर साहबले मभन्दा राम्रो कुरा भन्नुहुन्छ। मलाई भन्नुभयो अनि यो त यही चालु आर्थिक वर्षमा हामीले खर्च गर्न नसकेर रहेको रकम पनि छ कि है। त्यहाँ यसो हेर्दाखेरि 5 खर्ब जस्तो घाटा बजेटको रूपमा चाहिँ पेस गर्नुभएको छ। अनि त्यसमध्येमा आन्तरिक ऋण 2 खर्ब समथिङ उठाउँछौँ भन्नुभएको छ होइन। त्यो पनि होला, तर आन्तरिक ऋण उठाउँदाखेरि के हुन्छ भने हाम्रो निजी क्षेत्रका मित्रहरूले ब्याङ्कबाट प्राप्त गर्न सकिन्थ्यो, सरकारले लैदिएपछि हामी चाहिँ डुरा हुने हौँ कि भन्ने हुन्छ भन्ने हो। तर त्यो के भने
मुलुकको बृहत हितको निमित्त लिएया हुनाले सरकारले पनि फेरि त्यो अर्थतन्त्रमै खर्च गर्ने भएको हुनाले त्यो बजारमै आउँछ घुम्छ फिर्छ, हामी पनि त्यसको सहभागी हुन सक्छौँ भन्ने किसिमको कुरो हो। त्यति धेरै डेफिसिट नभए हुनाले नि यसलाई चाहिँ पुरा गर्नको निमित्त त्यति गाह्रो पर्दैन भन्ने पनि हो। त्यसको अतिरिक्त के छ भन्नुहुन्छ भने हामीले विभिन्न किसिमका फन्डहरू कामै नलाग्ने गरेर मतलब नचलाउने गरेर त्यसरी राखिरहेको छौँ के आखिरी अवस्था आयो भनेदेखि त त्यसलाई पनि त परिचालन गर्न सक्ने अवस्था रहन सक्छ। जस्तो पुँजीगत खर्चको कुरा गर्दाखेरि 3 खर्ब 52 अर्ब छ। अब रकमहरू जुटाउन सकिन्छ हामीले? होइन त्यो त त्यसको लागि समस्या आउँछ भने तपाईँले त राम्रोसँग हेर्नु भएको छ नि, पैसा कहाँ बल्ने क्या, रेमिट्यान्स आउँदैन, विदेशी लगानी आजको दिनमा घटिरहेको छ। अनि रेमिट्यान्ससँग हामीले एउटा भ्रम के फाल्नु पर्यो भने भित्र रेमिट्यान्स चाहिँ गभर्मेन्टको बजेटमा चाहिँ जाँदैन क्या, हाम्रो वैदेशिक सञ्चिति भन्छौँ नि त्यसमा आउँछ। त्यो फुलेर गइदियो भनेदेखि विदेशबाट लगानी गर्नेहरूले पनि होइन लगानी गर्न कसिन्छन् र अर्थतन्त्र एकदम बलियो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ जानुपर्छ भन्ने धारणा पनि राख्ने हो। रेमिट्यान्सले त एउटा कुरा के फरक पार्छ भने कन्जम्सन बढाउँथ्यो, उपभोग होइन, उपभोग बढाउँदाखेरि आयात प्रशस्त मात्रामा हुन्थ्यो अनि आयात भयो भनेदेखि राजस्व पनि बढ्थ्यो भन्ने हो। त्यतापट्टिबाट अलिकति हामीलाई चाहिँ समस्या पर्छ भन्ने मात्रै हो। तर पनि अहिले आएर मलाई लाग्छ त्यो पुरा गर्नको निम्ति त्यसै कारणले त झन्डै 15 खर्बको बजेट ल्याइएको कारण त्यो हो नि, घटाइएको कारण पनि त्यही हो। त्यसलाई एडजस्ट गर्न सकिन्छ भन्ने कुरामा सरकार चाहिँ दृढ भएर लिएर आएको हुनाले हामीले पनि बल गर्नुपर्ने हुन्छ। ल ठिक छ, ट्याक्स नतिर्नेहरूले बजेटको साइज ठुलो हुँदैमा समस्या होइन भनेर भन्नुभयो तपाईँले, ठिक हो, हाम्रो देशको लागि होइन, हाम्रो समस्या कार्यान्वयन गर्ने हाम्रो समस्या भनेको कार्यान्वयनको लागि आज चुनौती छ। तर यसपटकको यो बजेट कार्यान्वयन हुन्छ होइन, यहाँहरू दुवैको प्रतिबद्धता चाहियो क्या जनतालाई। अनि क्षेत्र र किशोर प्रधानको बन्दाबन्दीको अवस्थालाई लम्ब्याएर लिएर गयौँ भने फेरि पनि गाह्रो पर्न सक्छ होइन। अनि सबैलाई राष्ट्रिय समस्यामा परेर आएको हुनाले यति बेला सरकारले सहयोग गर्नुपर्छ भन्ने भावना सिर्जना गर्न सकियो भने त्यो केमा भर पर्छ भन्नुहुन्छ भने सरकारले पनि भनेअनुसारको काम गर्ने, आफू पनि सुशासनभित्र रहने र एउटा चाहिँ उसको शिक्षा दिने भनौँ न, हेर रोल मोडलको रूपमा हामी सरकारमा बसेकाहरू मितव्ययी भएका छौँ, नचाहिँदो कुरामा खर्च गरिराखेका छैनौँ र हामी अनुशासित छौँ भने जनताहरूले नै यति बेला चाहिँ हामीलाई यस किसिमले नै मद्दत गर्नुपर्छ भन्यो भनेदेखि समस्या गाह्रो छैन ऋषिजी। त्यसो भए किशोरजी, उद्योगपति र व्यापारीको लागि आजको दिनमा छ नि जुन किसिमको माग थियो, जुन किसिमको तपाईँहरूले अर्थमन्त्री प्रधानमन्त्री सबैलाई भन्नुभएको थियो, त्यो माग आज पुरा भएन। तपाईँहरूको मागका केही आंशिक रूपमा पुरा भएको होइन, जसरी तपाईँहरूको माग थियो नि त, बुझेँ, प्याकेज चाहियो, विशेष राहतको प्याकेज त आएन आज। अब तपाईँहरू सरकारलाई के भन्नुहुन्छ यसमा? तपाईँको असन्तुष्टि छ नि बजेटप्रति? सुन्नुहोस्, अब एउटा कुरा के छ भने यसको सन्तुष्टि कि असन्तुष्टि? सुन्नुहोस् न, म बताउँछु के छ भने केही कुराहरू सरकारले एड्रेस नगरेका होइनन्। जुन कुरा मैले तपाईँलाई भने 5%मा चाहिँ साना तथा मझौलालाई चाहिँ ऋण दिने र रिफाइनेन्सिङ गर्ने कुराहरू पनि आएको छ। समस्या कहाँनिर छ भने हामीले अहिले सबभन्दा ठुलो माग के थियो भने तपाईँलाई चाहिँ रिकभरी प्याकेजको रूपमा जिडिपीको 10% चाहिँ जनतामा जानुपर्छ भन्ने जुन हामीले एउटा माग राखेका थियौँ त्यो एड्रेस हुन सकेन। त्यो एड्रेस नहुँदाखेरि अब हामीले कस्तो किसिमको चाहिँ सरकारलाई अब हामीले आफ्नो रियाक्सन दिने भन्ने कुरामा चाहिँ यसको बृहत छलफल हामी भोलिदेखि सुरु गर्छौँ। किनभने के छ भने हामी पनि सरकारको तपाईँहरूको आधिकारिक निर्णय चाहिँ कहिलेसम्म आउँछ त बजेटप्रति? भोलि साँझसम्म आउँछ, भोलि साँझसम्म आउँछ। त्यसमा तपाईँहरूले आजको दिनमा यो बजेटको अध्ययन गरेर मात्रै पहिलो पटक तपाईँहरू सार्वजनिक गर्दै हुनुहुन्छ। आफ्नो दृष्टिकोण किन? विगतमा तपाईँहरू त संसदमै जानुहुन्थ्यो। नेचुरली केही सुन्नु न, विगत बजेट सम्बोधनमा एक्ज्याक्टली विगत वर्षहरूमा केही हामीबाट हाम्रै साथीहरूबाट यो अनुशासन क्रमको जुन चाहिँ कुराहरू भङ्ग भयो, जसले कि के भने बजेटलाई राम्ररी नपढिकन चाहिँ स्वागत गर्ने जुन चलन भयो, त्यसले के भयो भने हाम्रो आम चाहिँ उद्योगी व्यवसायमा त्यसको रियाक्सन राम्रो हुन गएन। त्यसले गर्दाखेरि यसपटक हाम्रो अध्यक्षज्यू लगायत इन्कमिङ अध्यक्ष दुवैजनाले चाहिँ आधिकारिक चाहिँ जबसम्म हामी छलफल गर्दैनौँ तबसम्म आधिकारिक रूपमा उद्योग वाणिज्य महासङ्घबाट कुनै पनि कुरा चाहिँ बजेटको बारेमा विश्लेषण नगर्ने भन्ने कुराको चाहिँ भनियो। त्यसैले गर्दाखेरि मैले भने मेरो आधिकारिक कुरा नेपाल उद्योग वाणिज्य महासङ्घको आधिकारिक कुरा चाहिँ समयमा आउँछ। अहिले व्यक्तिगत कुरा चाहिँ तपाईँले मैले 2टा प्लस पोइन्ट भने।
दुईटा माइनस पोइन्ट भने तपाईँलाई र व्यवहारिक सबभन्दा ठुलो कुरा हामीले जहिले पनि एउटा कुरा भनिरहेको छौँ कि सरकारले गर्नुपर्ने कुरालाई डाक्टर साहबले अहिले भन्नुभयो जस्तै सरकारले बनाएका नियमहरूलाई आफूले पालन गराउने क्षमता चाहिँ आफैले राख्नुपर्छ, आफै अनुशासित भएर त्यसलाई पालन गराउने प्रक्रियामा अगाडि बढ्नुपर्छ र पालन गर्ने व्यक्तिले पनि त्यसलाई चाहिँ उद्योगी व्यवसायदेखि लिएर कर्मचारीले पनि त्यसलाई चाहिँ पालन गर्ने तरिकामा चाहिँ सरलीकरण हुनुपर्छ भन्ने कुराको आवाज हामीले अहिले होइन चाहिँ 10औं वर्षदेखि उठाएर आएका छौँ। तर हामी त्यसैले जहिले पनि के भन्छौँ व्यवहारमा लागू हुँदैन। अहिले तपाईँले भन्नुभयो जति पनि कुरा बजेटमा आएको छ यो तल्लो स्तरमा पुग्दा यो बजेट त एउटा कस्तो हुन्छ भने नि आज सरकारले बजेट पेश गरेर चाहिँ तपाईँलाई के अरे जनतामा लागू गर्नको लागि सङ्घीय सरकारले प्रादेशिक सरकार अथवा स्थानीय सरकारमा जब बजेटहरूको चाहिँ जान्छ पैसा त्यहाँ फेरि उसको कानुन चल्छ। अनि त्यो कानुन के हुन्छ भने तपाईँलाई त्यो कानुनले के गर्छ भने काम पनि रुकावट हुन्छ र त्यो उसको पैसा पनि चाहिँ युज हुँदैन अनि अनेक बाधा अडचन त्यहाँबाट सुरु हुन्छ। त्यो चिजलाई चाहिँ नहोस् भनेर हामी उद्योगी व्यवसायीले जहिले पनि, किन उद्योगी व्यवसायीलाई के छ भने मार्केट चलायमान हुनिरहनुपर्छ क्या। मनी चाहिँ फ्लोट भएर मनी एक ठाउँमा स्टप भयो भने के हुन्छ भने मार्केटको एक्टिभिटिज कम हुन्छ, हुँदैन। अनि मार्केट एक्टिभिटिज कम हुने बित्तिकै तपाईँको डिफिसिट चाहिँ सबै चिज देखिन्छ। गभर्मेन्टलाई ट्याक्स तिर्न सकिँदैन समयमा, हामीले ब्याङ्कको ब्याज तिर्न सकिँदैन समयमा, हामीले लिएको कर्जा। त्यस कारणले तपाईँहरूले त सहुलियत ऋणको कुरा गर्नुभएको थियो होइन। अहिले सुन्नु, सरकारले त घोषणा गरिरहेको छ तपाईँलाई त केही मात्रामा त होइन। अहिले पोजिटिभ होइन, राइट। मैले भने त तपाईँलाई 5% ब्याजमा दिनु भनेको दिस ए काइन्ड अफ एउटा पोजिटिभ मैले भन्दैछु राम्रोलाई राम्रै भनेको छु त, हामी नराम्रो भनेको छैन नि। पर्याप्त नहोला, सङ्केत चाहिँ राम्रो। तर यसमा व्यवहारिकता तपाईँ के छ भने पहिले अहिले हुन त राष्ट्र ब्याङ्कले एउटा बडा राम्रो काम के गर्यो भने पहिले के थियो भने सहुलियत ऋण चाहिँ हाई लेभल हाई प्रोफाइलको मान्छेको घरमा पुग्थ्यो। अहिले चाहिँ के भने साना तथा मझौला उद्योगीको बिचमा 10 करोडभन्दा तलकोमा जाने भयो। त्यो एउटा चाहिँ सन्देश राम्रो गएको छ। अब यो सन्देश यसलाई व्यवहारमा उतार्न बाँकी छ होइन, बोलेर मात्रै भएन। दिपेन बाबु छेत्रीजी, हामी एउटा निष्कर्ष पुग्छौँ। 7 बजेको समाचारमा हामी फेरि जाँदैछौँ, त्यसपछि कुरा गरौँला। मलाई एउटा कुरा बताउनुहोस् त, अहिलेको अवस्थामा बजेटको समग्रतामा कुरा गर्दाखेरि तपाईँले भन्नुभयो मिश्रित प्रतिक्रिया आयो नि यसपटकको बजेटमा। ठिकै हो, बाटो समात्न खोज्या छ होइन। त्यो बाटो त एकदम कठिन छ नि। फेरि अनि बाटो कठिन किन छ? अर्थतन्त्र सङ्कटमा छ। र इमान्दारिता देखाइयो भने जस्तै सुकै किसिमको कठिनतालाई पनि मान्छेले चाहिँ ओभरकम गर्न जित्न सकिन्छ। कुरो त्यति मात्रै हो। तपाईँ एक साग नखाएर, मलाई एकजना जापानी प्रोफेसरले भन्थ्यो सेकेन्ड ग्रेट वार पछाडि यति ठुलो समस्यामा पर्यो, हेर भाइ तैँले पत्याउँदैनस् हाम्रो बेलुकाको डिनर 2 टुक्रा पाउरोटी र एक टुक्रा माछाले हामी चाहिँ डिनर भनेर बस्थ्यौँ। अहिले विश्वको सबभन्दा राम्रो प्रगतिशील उसमा भनौँ न औद्योगिक राष्ट्रमा हामी गरिरहेछौँ। तिमीहरूको त्यस्तो अवस्था छैन होला, सम्पदाले चाहिँ परिपूर्ण छौ, तर व्यवस्थापन तिम्रो कमजोर भएको हुनाले बिग्रिएको छ। त्यस कारणले हामी जानु पर्यो नि त। अब त हामीले विगतमा गरेका गल्तीहरूलाई पक्रेर होइन, अब गल्ती नगर्ने गरी हो कसरी सुधार्ने भन्ने विषयमा सुविधाहरू सबै कटौती गर्नुपर्छ। होइन, सुविधा घटाएर मात्रै भएन, सबभन्दा पहिला मानसिक रूपले आफू परिवर्तन हुनु पर्यो कि खर्च कम गर्नु पर्यो क्या, मेरो आग्रह हो। बाबु छेत्रीजी, एउटा फजुल खर्च गर्नु भएन। एउटा कुरा चाहिँ धमलाजी एउटा बडा राम्रो डाक्टर साहब उहाँले पनि भन्नु, तपाईँले पनि त्यो कुरा सुन्नु। खर्च कटौती गर्नुको साथसाथमा हाम्रो अहिले जुन कोरोनाले यस्तो भाइरसमा दुनियाँसँग चाहिँ सबैसँग चाहिँ ऋणको र सबैसँग सहयोगको अपेक्षा गरेर सरकारले माग गर्यो, हामीले पनि कन्ट्रिब्युट गऱ्यौँ। तर हामीले कहाँ के कमी कमजोरी देख्यौँ भने सरकारी निकायका उच्च पदस्थ अधिकारी, सम्माननीय राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीज्यूहरूले आफ्नो कन्ट्रिब्युसनको बारेमा कहीँ पनि बोलेको देखेको छैन। भनेपछि हामीले उसको देशको जनता हामी होइन, उसको कन्ट्रिब्युसन कहाँ छ? यसबारे हामी केही समयपछि कुरा गरौँला।